नमस्ते, मेरो नाम सुनिल राई। म आज हजुरहरूलाई इल्याब सफ्टवेयरमा हामी कसरी आउटसोर्स रिपोर्ट जेनेरेट गर्न सक्छौँ भन्ने कुरा जानकारी दिनेछु। सर्वप्रथम तपाईँले बिलिङ एडमिनमा लगइन गर्नुपर्ने हुन्छ र लगइन गरिसकेपछि तपाईँले यदि लेफ्ट साइडमा तपाईँले हेर्नुभयो भने यहाँनिर बिलिङ एडमिन देख्न सक्नुहुनेछ र तपाईँले अब आउटसोर्स रिपोर्टमा कसरी जाने भन्ने कुरा जानकारीको लागि तपाईँलाई म लेफ्ट साइडमा यदि तपाईँले स्क्रोल डाउन गर्नुभयो भने तपाईँले मुनि हेर्दै जानुभयो भने तपाईँले यहाँनिर आउटसोर्स रिपोर्ट देख्न सक्नुहुनेछ। म तपाईँलाई यहाँ क्लिक गर्नुभन्दा अगाडि केही सानो जानकारी दिन चाहन्छु, जसमा तपाईँले यदि आउटसोर्स रिपोर्ट भनेको के हो भन्नु तपाईँलाई माइन्डमा आएको छ भने तपाईँले यसलाई कसरी तपाईँले बुझ्नुहुन्छ भने यदि तपाईँले कुनै पनि टेस्टहरू चाहिँ आफ्नो कम्पनीदेखि अर्को कम्पनीमा तपाईँले पठाउनुहुन्छ भने यदि तपाईँसँग त्यो मेसिन एभाइलेबल छैन भने त्यसलाई हामी आउटसोर्स रिपोर्ट भनिन्छ। यो आउटसोर्स रिपोर्टमा तपाईँले क्लिक गर्ने साथ तपाईँले यहाँनिर रिपोर्ट देख्न सक्नुहुनेछ, जसमा विभिन्न फिचर्सहरू रहेको छ। पहिलो रहेको छ हाम्रो ड्यासबोर्डहरू, जसमा अटोमेटिक नम्बरहरू रिफ्लेक्ट हुनेछ। त्यसपछि भनेको हामी तपाईँलाई फिल्टर गरेर देखाउनेछौँ र हामी यो रिपोर्ट जुन जेनेरेट भएको छ त्यो रिपोर्ट तपाईँलाई पिडिएफमा जेनेरेट गरेर देखाउनेछौँ। र साथैमा तपाईँले यदि पार्टिकुलरमा गएर हेर्नुभयो भने यहाँनिर ब्लू टेक्स्ट छ। ब्लू टेक्स्टमा तपाईँले क्लिक गर्ने साथ तपाईँले एउटा रिपोर्ट प्रोभाइड भएको देख्न सक्नुहुनेछ। सर्वप्रथम म तपाईँलाई सुरुमा एउटा टेक्स्टमा यहाँ क्लिक गरेर देखाउनेछु। यो क्लिक गर्ने साथ तपाईँले यहाँनिर तपाईँको इन्भोइस जेनेरेट भएको देख्न सक्नुहुनेछ, जसमा तपाईँले यो प्रिन्ट गर्न सक्ने सुविधा रहेको छ, जसमा तपाईँले यहाँ पिडिएफमा क्लिक गर्ने साथ एउटा यहाँनिर प्रिन्ट गर्ने अप्सन देखाउनेछ र प्रिन्ट गर्ने तपाईँले देखाइसकेपछि अब तपाईँलाई म फेरि ब्याकमा गएर म तपाईँलाई अरू कुराहरू देखाउनेछु, जसमा फिल्टर रहेको छ। यदि तपाईँले फिल्टरमा क्लिक गर्नुभयो भने यहाँनिर फ्रम र टु तपाईँको अप्सन्स रहेको छ। म तपाईँलाई यहाँनिर फेरि मुनि जानेर तपाईँले देखाउनेछु। यहाँनिर हाम्रो डेट 1919 रहेको छ। यदि तपाईँले यही डेट तपाईँले सेलेक्ट गर्नुभयो भने तपाईँको यहाँनिर जेनेरेट हुनेछ। म तपाईँलाई फिल्टरमा क्लिक गर्ने देखाउनेछु। क्लिक गर्ने साथ तपाईँको यहाँनिर रिफ्रेस भएको देख्न सक्नुहुनेछ। तपाईँको यो सेम डेट रहेको कारणले यहाँनिर तपाईँको जेनेरेट भएको छ र म तपाईँलाई फेरि अगाडिको डेट बनाएर देखाउनेछु, जसमा 8 र 8 बनाएर देखाउनेछु र तपाईँले यहाँनिर फिल्टर गरेर देखाउनेछु। फिल्टर गर्ने साथ तपाईँको यहाँनिर रेकर्ड देखाउनेछ, तर यहाँ रेकर्डै नभएको कारणले एम्प्टी रहेको छ। यदि तपाईँलाई फेरि त्यो रोल ब्याक हुन चाहनुहुन्छ भने तपाईँले रिफ्रेसमा क्लिक गर्नुहोस्। रिफ्रेसमा क्लिक गर्ने साथ त्यो सबै फेरि रेकर्डहरू आउनेछ। अब तपाईँलाई यदि तपाईँलाई यो जुन तपाईँको यो देखिरहेको जुन रेकर्डहरू छ यसलाई तपाईँले प्रिन्ट गर्न चाहनुहुन्छ भने तपाईँले पिडिएफमा क्लिक गर्नुहोस्। पिडिएफमा क्लिक गर्ने साथ तपाईँको यहाँनिर रेकर्डहरू तपाईँले प्रिन्ट गर्न सक्नुहुनेछ। र साथैमा तपाईँलाई यदि यो ड्यासबोर्ड तपाईँले चेन्जेसहरू देख्नुभएको छ भने तपाईँले यहाँ याद गर्नुहोस्। म फेरि तपाईँलाई यहाँनिर 8 बनाएर देखाउनेछु, जसको कारणले यहाँनिर अटोमेटिक रिफ्लेक्ट हुनेछ 00। हजुरहरूले यसरी नै यदि तपाईँले आउटसोर्स रिपोर्ट जेनेरेट गर्न चाहनुहुन्छ भने तपाईँले यसरी नै जेनेरेट गर्न सक्नुहुनेछ। आजलाई यति नै। हस्त, धन्यवाद।